एभ्रिवान, मेरो नाम चाहिँ भिक पोखरेल। म अहिले हाल स्पेन बार्सिलोनामा बसिरहेको छु। मैले भिएससीको मार्फतबाट नोभेम्बरमा मैले मेरो फाइल लात्भियाको लागि एप्लाई गरेको थिएँ र मेरो जनवरीमा मेरो फाइल वर्क पर्मिट निस्क्यो र वर्क पर्मिट निस्किसकेपछि मैले जनवरीमा समेसन गरेर मेरो फ्लाइट टिकट फेब्रुअरी 2 तारिकको लात्भियाको लागि थियो। म लात्भिया आएँ। लात्भियामा आइसकेपछि मैले कम्पनीसँग कुरा गरेँ र भिएससीसँग फेरि मैले हेल्प मागेँ कि म स्पेनको रेसिडेन्सी कार्ड लिन चाहन्छु भनेर र भिएससीको मार्फतबाट मैले स्पेनको लागि मेरो डकुमेन्ट प्रोसिड गरेँ र डकुमेन्ट प्रोसिड गरिसकेपछि मेरो फाइलहरू स्पेन रेसिडेन्सीको लागि प्रोसेस भयो। मैले फिङ्गरको लागि म आफै बार्सिलोना पुगेँ र मैले तपाईँहरूलाई भिडियो पनि पठाएको थिएँ। भिडियो तपाईँहरूले भिएससीको मार्फतबाट अपडेट लिनुभयो होला र फेब्रुअरी मेरो 3मा म आउँदा र मेरो अप्रिल 4 तारिकमा मेरो सबै कन्फर्मेसन इमिग्रेसनबाट कन्फर्मेसन आयो। इमिग्रेसनबाट कन्फर्मेसन आइसकेपछि मेरो फिङ्गरको डेट रुबीमा परेको थियो, बार्सिलोना रुबीमा। म फिङ्गरको डेटको लागि गएँ। 4 अप्रिल 4मा म बार्सिलोना रुबी पुगेँ। मैले आफै सबै डकुमेन्टहरू भिएससीले मलाई दिनुभयो। म आफै गएर पुलिस थानामा मैले जम्मा गरेँ। मैले फाइल जम्मा गरिसकेपछि 4 हप्तामा मेरो रेसिडेन्सी आयो। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो मेरो स्पेनिस रेसिडेन्सी मेरो आयो। आइसकेपछि म अहिले हाल बार्सिलोनामै काम गरिरहेको छु एज अ फ्रिल्यान्सर है। अब हजुरहरूले पनि मेरो एकदम भिएससीसँग एक्सपिरियन्स मेरो एकदमै राम्रो भयो र मलाई आशा छ तपाईँहरू कोही इच्छुक हुनुहुन्छ यो भिजा सम्बन्धी स्पेनको रेसिडेन्सी लिनको लागि पनि तपाईँहरूले भिएससीको मार्फतबाट सम्पर्क गर्न सक्नुहुन्छ। हजुरले देखिराख्नु भएको छ कार्ड हाम्रो अगाडि नै छ है र मेरो स्पेनिस कार्ड पनि यहीँनिर छ। यो मेरो स्पेनिस कार्ड हो है। अब यो मै हो, त्यो चिज हो। अब सबै चिज ठिक छ भिएससीको काम गर्दाखेरि। अब